जय गोर्खा राष्ट्रीय मुक्ति मोर्चा जीएनडब्ल्यू फ्रम टीटीएस बिन्दु तामाङ र विशेष म के भन्न चाहन्छु भने हालैमा देख्नु अनि सुन्नुमा आइरहेको जुन चाहिँ सिलगढीमा भइरहेको यो गोर्खा विरोधी नारा अनि गोर्खाहरूलाई विदेशीको लाञ्छना त्यति मात्र नभएर यो नेपाल अनि भारतको जुन चाहिँ यो सीमाना छ त्यो सीमानामा कडाभन्दा कडा एकदमै स्ट्रङली ब्यान्ड गर्नुपर्छ त्यो सिमानालाई कडाभन्दा कडा प्रतिबन्ध त लाउनुपर्छ अनि यो गोर्खा जातिको गोर्खाले माग आफै हराएर जान्छ भन्ने यस्तो जुन चाहिँ कुराहरू सुन्नुमा आइरहेको छ देख्नुमा आइरहेको छ यो कुरो मलाई एकदमै पचेन यो कुरो म एकदमै घोरभन्दा घोर विरोध गर्छु म यो कुरोको किनभने त्यो कुन चाहिँ समुदाय हो जसले हाम्रो गोर्खाको इतिहास न तिनीहरूलाई थाहा छ न हामी गोर्खा बस्ने हाम्रो भूभागको भौगोलिक इतिहास तिनीहरूलाई थाहा छ हामी काँडे तारबाट छिरेर आएको होइनौँ नि हामी भूमिसँगै आएको गोर्खा हौँ अनि हाम्रो मौलिक अधिकार हामी भारत सरकारलाई पूर्ण अधिकारको साथ माग्छु दिने नदिने सरकारको काम मागिरहने काम हाम्रो अनि जबसम्म गोर्खा रहन्छ तबसम्म हामी हाम्रो मौलिक अधिकार मागि नै रहन्छु अनि तिमीहरूलाई हाम्रो मौलिक अधिकारको मागसँग किन एलर्जी तिमीहरू किन यसरी बार बार गोर्खाल्यान्ड विरोधी नारा लगाएर गोर्खाहरूलाई विदेशी भनेर बार बार शान्त रहेको पहाडलाई किन जिस्काउने काम गर्छौ आजभन्दा कति महिना पहिला पनि स्टुडेन्ट युनियनको एकजना लिडरले यसरी नै हामीलाई विदेशीको लान्छनाले उनीहरूले विदेशीको लान्छना लगाएको हो अनि तिमीहरू हाम्रै आँगनमा आएर हामीलाई नै विदेशीको लान्छना लगाएर नै अनि हामी चुप लागेर सहेर बसिरहनु तिमीहरूलाई कसले गर्नु लाउँदैछ यो सब तिमीहरूको पछाडि कसको हात छ अनि किन गरेको भन हामी त संवैधानिक ग्यारेन्टी भएको भारतको संविधानमा भएको हाम्रो मौलिक अधिकार मागेको हो नि तिम्रो बाउको जमिन त मागेको होइन नि त अनि हिजो अस्ति मात्रै भोट जितेको 5 दिन मात्रै भएको छैन अब नभनौँ भने पनि भन्नु मन लाग्छ है अन्त एउटा बाध्यता यसरी बाध्यता आउँछ भन्नु मन लाग्ने भन्नुपर्ने जितेको भोट जितेको 5 दिन मात्रै भएको छैन तलबाट यसरी गोर्खा जातिलाई विदेशीको लान्छनाले गाली गर्छ अनि यो भोट जित्ने नेताहरू किन चुप लागेर बसेको बोल्नु सक्दैन तिमीहरूको आवाज निस्किँदैन कान छैन सुन्दैनौ तिमीहरूले आँखा छैन तिमीहरूको देख्दैनौ कि तिमीहरूको मुखमा के खाँदिदिएको छ यत्रो मुठा अट्टी न त्यो पैसाको ठुँसा तिमीहरूको मुखमा खाँदिदिएको छ तिमीहरू चुप लागेर बसेको सबै कुरो नसुनेको नदेखेको जस्तो भएर बसेको अनि त्यो भोट जितेको 5 दिन मात्रै भएको छैन अब नभनौँ भने पनि भन्नु मन लाग्छ है अन्त एउटा बाध्यता यसरी बाध्यता आउँछ भन्नु मन लाग्ने भन्नुपर्ने जितेको भोट जितेको 5 दिन मात्रै भएको छैन तलबाट यसरी गोर्खा जातिलाई विदेशीको लान्छनाले गाली गर्छ अनि यो भोट जित्ने नेताहरू किन चुप लागेर बसेको बोल्नु सक्दैन तिमीहरूको आवाज निस्किँदैन कान छैन सुन्दैनौ तिमीहरूले आँखा छैन तिमीहरूको देख्दैनौ कि तिमीहरूको मुखमा के खाँदिदिएको छ यत्रो मुठा अट्टी न त्यो पैसाको ठुँसा तिमीहरूको मुखमा खाँदिदिएको छ तिमीहरू चुप लागेर बसेको सबै कुरो नसुनेको नदेखेको जस्तो भएर बसेको अनि त्यो बाँदरको पुच्छा लाउन न हतियार भने जस्तो टुप्प न फेदको थोत्रे जिटिए जबरजस्ती पाहाडमा भित्राएको कारणले गर्दा यस्तो भएको नि आज पाहाडमा हजारौँ हजारौँ सङ्ख्यामा कति धेरै शिक्षित हाम्रो युवा भाइ बहिनीहरू छ तर बेरोजगार रोजगार दिनु सक्ने व्यवस्था छैन बेरोजगार भएर आफ्नो पेट पालोको लागि परदेश लाग्नु परिरहेको छ देश विदेश लाग्नु परिरहेको छ यस्तो अवस्था छ पाहाडको अनि त्यो भोट जितेर पटेका पड्काएर अनि नेताको पछाडि कुदिहिड्ने दिदी बहिनीहरू दाजुभाइहरू तपाईँलाई मनमा लाग्दैन अलिकति पनि गोर्खा जातिलाई यसरी हेपेर बोल्दा भोट जितेको 5 दिनमै तलबाट गोर्खा जातिलाई यसरी हेपेर बोलिरहेको छ गोर्खा जातिलाई एउटा विदेशीको लान्छना लगाइरहेको छ तपाईँलाई अलिकति पनि मनमा लाग्दैन लाज लाग्दैन तपाईँलाई तपाईँको शरीरमा गोर्खा खुन छ कि छैन सोच्नुहोस् आज तपाईँ र हाम्रो पालोमा त यस्तो हुँदैछ भनेपछि हामीदेखि पछाडि आउने हामी हाम्रो भावी पिँढी 1 पुस्ता 2 पुस्ता 3 पुस्ता 7 पुस्तासम्म यो पहाडमा हामी गोर्खाहरू रहला हाम्रो अस्तित्व रहला सोच्नुहोस् बुझ्नुहोस् मनन चिन्तन गर्नुहोस् यहाँनिर आफ्नै आफ्नोमा नानाभाती भएर भना भैदी भएर आफ्नै आफ्नोमा जुझेर बस्नुभन्दा हामी सबै एक भएर आफ्नो जातिलाई परेको बेलामा हामी अगाडि निस्किनुपर्छ आवाज उठाउनुपर्छ वीर गोर्खा हो नि सिरुपाते खुकुरीले त संसारलाई हाम्रो पुर्खाहरूले आजभन्दा वर्षौँ पहिला नै
चिनाइसकेको छ नि हामी कतिको वीर छ भनेर. तर हामीले अब शिरोपाते खुकुरी निकाल्नु पर्दैन, हामी बुद्धिको वीर भएर देखाउनु पर्छ, बुद्धिको वीर भएर देखाउनु पर्छ, हामी एकदम कलम वीर भएर देखाउनु पर्छ. अनि यस्तो खालको कुरोहरूले हेपेर बोल्दा, यस्तो खालको लान्छना लाग्दा तपाईँहरू किन नसुनेको जस्तो भएर, नदेखेको जस्तो भएर तपाईँहरू बस्नुहुन्छ? बोल्नुपर्छ अगाडि आएर. जति बेला जातिलाई पर्छ आफ्नो जाति भाषा संस्कृतिलाई यस्तो नराम्रो प्रकारको अब आर्चना आउँछ, यस्तो नराम्रो प्रकारको प आउँछ, अब यस्तो परि आउँछ, तब प्रत्येक प्रत्येक गोर्खा जातिहरू चाहिँ उठेर चाहिँ यसको विरोध गर्नुपर्छ, हामीले आवाज. र यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु है. जय गोर्खा, जय जेनेलेप, जय जेएनडब्ल्यू, जय भारत.